The Secrets of Life with Subhas Agam. नमस्कार। आजको अङ्कमा हामी पोखरा लेकसाइडमा रहेको केदारेश्वर मन्दिरमा आएका छौँ। मन्दिर परिसरमा हाल संस्कृत वैदिक गुरुकुल पनि सञ्चालन भइरहेको छ। यसै गुरुकुलका प्रधान आचार्य हुनुहुन्छ स्वामी चितघन चैतन्य, जो सन्यास पूर्व डाक्टर लेखनाथ आचार्य नामले चिनिनुहुन्थ्यो। वाराणसीमा जीवनको लामो समय बिताएका स्वामीजीले त्यहाँ रहँदासम्म हरेक दिन गङ्गा स्नान गरेर गङ्गाको जल विश्वनाथ भगवानलाई चढाएर मात्र दिनको सुरुवात गर्नुहुन्थ्यो। अध्ययन पश्चात विद्यार्थीहरू पढाउँदा र साधनामा तल्लीन हुँदै गर्दा नेपालका भक्त र विद्यार्थीहरूले नेपाल ल्याउने धेरै प्रयास गरे। फलस्वरूप उहाँ नेपाल भूमिमा नेपालको ज्ञान र धर्मको उदयको लागि अहिले गुरुकुलमा मिहिनेत गरेर नयाँ प्रतिभाशाली पुस्ता निर्माणमा लागि पर्नुभएको छ। हामी आश्रम पुग्दा स्वामीजीले विद्यार्थीहरूका लागि भोजन तयार गर्दै हुनुहुन्थ्यो। सारा भारतवर्षका विद्वानहरूद्वारा पुजिएका स्वामीजी सहज रूपमा आश्रमका सबै काममा तल्लीन हुनुहुन्थ्यो। अचम्म त के भने त्यहाँका विद्यार्थी सबै संस्कृत भाषामा नै संवाद गर्दा रहेछन्। विद्यार्थीहरूले हामीलाई पनि कार्यक्रम छायाङ्कनमा मन लगाएर सहयोग गरे। गुरुसँग संवाद यति मिठो र अर्थपूर्ण भयो कि मलाई दमौली फर्किन मन नै लागेन। मेरो आग्रह पश्चात गुरुले सहज रूपमा नै मलाई त्यहाँ बस्ने व्यवस्था गरिदिनु भयो र भोलि पनि अर्को संवाद गर्ने ध्याउन्नमा म पनि उत्साहित भएँ। सन्ध्यामा विद्यार्थी बटुकहरूले भोजन गर्दा विभिन्न संस्कृतका श्लोक भन्दै भोजन गरेको देख्दा मेरा आँखा नै रसाइरहेका थिए। हाम्रा धेरै युवा मोबाइलमा पबजी खेलिरहेको बेला ती सुसंस्कृत विद्यार्थीको जीवन देखेर आनन्द र सन्तोषको महसुस भयो। पहिलो दिन र अर्को दिन गरेर गुरुसँग हामीले लगभग 3.5 घण्टाको सत्सङ्ग छायाङ्कन गरेका छौँ। क्रमशः ती सबै सत्सङ्गहरू प्रस्तुत गर्दै जानेछौँ। आजको सत्सङ्ग धेरै ध्यान दिएर हेर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। मैले धेरै सन्तहरूसँग सत्सङ्ग गरेको छु, तर स्वामी चितघन चैतन्यजीमा जस्तो स्पष्ट उद्गार भने निकै कम सन्तहरूमा मात्र पाइन्छ। आउनुहोस्, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई सुस्वागतम।
with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत छ। आज हामी पोखरामा आएका छौँ। कास्की पोखरा फेवातालको नदी, फेवातालमा जुन दुईटा नदी मिलेर बनेको छ त्यो नदी बगेर जाने बाटोको छेउमा केदारेश्वर मन्दिर अवस्थित छ। त्यही केदारेश्वर मन्दिरको परिसरमा केदारेश्वर गुरुकुलम विद्यापीठ रहेको छ। यस गुरुकुलमका पीठाधीश आचार्य स्वामी चित्तगण चैतन्यजी मेरो सान्निध्यतामा हुनुहुन्छ। उहाँ एकजना विद्वान, दार्शनिक र संस्कृत वाङ्मयको ज्ञाता हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुवर। हस्, धन्यवाद। नमस्कार सबै सम्पूर्ण श्रोता दर्शकहरूमा अभिवादन। धन्यवाद। पहिलो कुरा त हजुरले समय दिनुभयो गुरुवर, एकदमै म आभारी छु। हजुर जस्तो विद्वान व्यक्तित्वसँग सान्निध्यता प्राप्त गर्नु नै सौभाग्यको कुरो हो। यस आश्रममा आएर हजुरकै हातबाट बनेको थोरै प्रसादम पनि ग्रहण गर्ने अवसर मिल्यो। धेरै धेरै धन्यवाद। यो गुरुकुलममा धेरै विद्यार्थीहरू देखियो, धेरै विद्यार्थीहरू हुनुहुन्छ। गुरुकुलमको बिचैमा ठुलो मन्दिर छ। पोखरामा यो मन्दिर भएको धेरैलाई थाहा छैन। यो मन्दिरको सृजना कहिले कसरी भयो गुरु, अलिकति बताइदिन सक्नुहुन्छ? पोखरामा केदारेश्वर मन्दिर यद्यपि नयाँ होइन। ए हो हजुर। हामीसँग 1974मा हजुर कुनै भक्तले अर्पित गरेको घण्टा छ, ठुलो घण्टा। ए त्यसले के प्रमाणित गर्छ भनेदेखि कमसेकम सम्बत 1974 भन्दा पहिल्यै यो मन्दिर 100 वर्ष पुरानो। 100 वर्ष पुरानो। अहिले 2078 भयो हो त नि। 104 वर्ष भयो। 104 वर्ष त्यसै पनि भयो। मन्दिरमा अर्पित गरेको त्यो घन्टीले त्यसरी जनायो। हजुर। र यसको वास्तविक लिखित रूपमा नरहे तापनि हामीले किंवदन्ती सुनेअनुसार 1964 देखि 60 को बीचमा यसको स्थापना भएको हो। र यसको स्थापना स्वर्गद्वारी महाप्रभु, हजुर जस्तो साधकले अवश्य पनि सुन्नु भएको छ। अवश्य अवश्य अवश्य, किन नसुन्नु। स्वर्गद्वारी महाप्रभुका अनन्य शिष्य, हजुर परम शिष्य शङ्करानन्द सरस्वतीजी हुनुहुन्थ्यो। उहाँले आफ्नो गुरुकै आदेशबाट यो मन्दिरको स्थापना गर्नुभएको हो। भित्र जुन एउटा यहाँ दुई पाटा छन्, एउटा बाहिर हामीले बृहत मन्दिर देखिरहेका छौँ र भित्र फेरि एउटा सानो पुरानो नेपाली या गुम्बद शैलीको मन्दिर छ। त्यो मन्दिर चाहिँ प्राचीन मन्दिर हो। र त्यसपछि यो बाहिर हामीले जुन यसको विशालता देखेका छौँ त्यो चाहिँ हाम्रा यो पोखरावासी या गण्डकीवासी अथवा नेपालका विभिन्न क्षेत्र का सहयोगीहरू, भक्तजनहरूको सहयोग लिएर यसको निर्माण चाहिँ पछि भएको हो। तर यसको मूल, यसको स्थापना चाहिँ धेरै प्राचीन हो र विशिष्ट व्यक्तिहरूले यसको स्थापना गरेको हो। हजुरले भने जस्तै यसको जस्तो खालको व्यापक प्रचार हुनुपर्ने थियो। जसरी पोखराको बिन्दवासिनी भन्ने बित्तिकै, तालबाराई भन्ने बित्तिकै हरेकलाई थाहा छ। त्यो एउटा पर्यटक को रूपमा या तीर्थयात्रीहरूको गन्तव्यको रूपमा जुन प्रकारले प्रचार प्रसार हुनुपर्ने हो, यसको प्राचीनता, यसको जुन एउटा तेज, यसको अर्थ वैशिष्ट्यतालाई लिएर जस प्रकारको प्रचार हुनुपर्ने थियो, हजुर त्यो भएन। अहिले विगत केही 18-19 वर्षदेखि चाहिँ यहाँ प्रत्येक श्रावणको समयमा बोलबम मेला आयोजना हुने गर्छ। हजुर। र त्यस बेलामा चाहिँ भक्तहरू आउँछन्, आउने कारण बिस्तारै बिस्तारै समय हुँदो रहेछ सबै चिजको। हर चिजको समय हुन्छ। समय अनुसार प्रचार प्रसार हुँदैछ। हजुरहरू आउनुभयो, कहीँबाट सुन्नुभयो, आउनुभयो।
हजुरबाट प्रचार बिल्कुल बिल्कुल अब चाहिँ धेरै हजारौं लाखौंले हेर्नुहुनेछ यस्तै अब त बहुत सुन्दर भयो हामीलाई यो श्रेय मिल्ने भयो एकदम हजुरले प्रचार प्रसार गर्नु सबैबाट हुने हो अब आजभोलि त फेरि समय नै हजुरहरूको पत्रकार बन्धुहरूको छ यहाँले जति गर्नुहुन्छ अब हामीले पनि समितिले पनि सक्दो प्रयास गरिरहेका छौं बिल्कुल हजुरले पत्रकार भनिरहँदा गुरु म चाहिँ पत्रकार होइन म साधक नै हुँ र मलाई साधकहरूको कुरा सुन्न मन पर्ने गुरुहरूसँग सान्निध्यता प्राप्त गर्न मन पर्ने जोगीहरू देख्दा मन पर्ने अनि जोगीहरू मन पर्ने व्यक्तिले कसरी होला जोगीको संगत गर्ने र जीवन पनि चलाउने भनेपछि यो पेशा सुरु गरेको छु मैले चाहिँ विभिन्न साधु सन्त महात्माहरूको घर घरमा गएर उहाँहरूसँग यसरी संवाद गरेर जीवनको बारेमा बुझ्ने बुझाउने एउटा प्रयत्न गरिरहेको छु खुसी लाग्यो हजुर हजुरको अब आजको यस्तो परिस्थितिमा जब आज संसार एक प्रकारले भौतिकतातिर लागिरहेको छ त्यो समयमा पनि हजुर जस्तो एक युवाले अब अध्यात्मतिर रुचि राख्नु सत्पुरुषहरूसँग सन्त महात्माहरूसँग भेट गर्नु र अध्यात्मका चर्चा सुन्ने चाहिँ अपेक्षा राख्नु बिल्कुल धेरै राम्रो कुरा हो यहाँलाई यस कार्यको लागि र साथसाथमा फेरि आफू मात्रै नभएर अरूले पनि यसको लाभ उठाउन् भन्ने उद्देश्यले जुन कार्य गर्नुभएको छ हाम्रो सनातन वैदिक संस्कृतिको प्रचार प्रसार होस् भन्ने हजुरको भावना रहेछ र सबै हाम्रो संस्कृतिबाट लाभ उठाउन् भन्ने हजुरको जुन भावना छ त्यस भावनाप्रति म सम्पूर्ण सत्पुरुष महात्माहरूको तर्फबाट यहाँलाई विशेष धन्यवाद व्यक्त गर्छु र महात्माहरूको आशीर्वाद भगवत कृपा सधैँ रहिरहोस् र यो अहिलेको जुन हजुरको मनोभावनाहरू छन् यो सधैँ रहिरहन् बिल्कुल मनका परिस्थितिहरू सबैमा सधैँ रहँदैनन् करिब आज हजुरलाई यस्तो राम्रो मनले साथ दिएको छ भोलि फेरि मन भट्किन पनि सक्ने हुन्छ त्यो नहोस् सन्त महात्माहरूको कृपा भइरहोस् बिल्कुल बिल्कुल भन्ने म भगवान श्री केदारेश्वरसँग प्रार्थना गर्छु धन्यवादलाई विशेष धन्यवाद दिन्छु धेरै धेरै धन्यवाद यस्तो आशीर्वाद त बहुत बिरलै पाइन्छ गुरुवर धेरै धेरै धन्यवाद मूलतः हामीले पोहोर सालको लकडाउन जब यो कोरोना कालमा लकडाउन भयो त्यो लकडाउन भन्दा 2-3 महिना अगाडिदेखि नै हामीले यो कार्यक्रम सुरु गर्यौं र पढाइ सकिसकेपछि अंग्रेजी साहित्यबाट स्नातकोत्तर गरिसकेपछि मैले चाहिँ जीवनमा केही न केही त गर्नै पर्ने हो म आफूमा पनि भएको त्यो प्रश्न र हरेक व्यक्तिमा जीवनको एउटा कुनै पलमा कुनै एउटा क्षणमा त्यो प्रश्न उठ्छ त्यो प्रश्न चाहिँ यो जीवन किन हो यो जीवन मैले किन प्राप्त गरेँ म यो जगतमा किन जन्मिएर आएँ म यहाँ के गरिरहेको छु गर्नु चाहिँ पर्ने के हो भन्ने कुरा प्रश्न सबैको मनमा जाग्छ मलाई पनि जागेको हो यही प्रश्नको उत्तर खोज्छु भनेर यो अभियान सुरु गरेको छु स्वधर्म टेलिभिजन नाम भए पनि कार्यक्रमको नाम चाहिँ द सिक्रेट्स अफ लाइफ हो जीवनको रहस्य हजुरसँग हजुरको जीवनको कुराहरू हजुरको चाहिँ कसरी साधक बन्नुभयो कसरी यहाँसम्म आइपुग्नु भयो त्यो कहानी पनि अलग्गै सुन्न मन छ गुरु सुरुवातमै पहिलो प्रश्न त्यही गर्न मन लागेको यो जीवन हामीले खास के को लागि पाएका हौं गुरुवर धेरै राम्रो प्रश्न उत्तर पनि रहस्यमय नै हुन्छन् यस्ता प्रश्नहरूका हजुरले भन्नुभयो सबैलाई यो जिज्ञासा हुन्छ कि जीवन किन पाइयो वस्तुतः यदि त्यो प्रश्न आयो भनेदेखि उसको जीवन सार्थक हो भने जस्तो मलाई लाग्छ किनभने त्यही प्रश्न हुँदैन आज व्यक्तिलाई मलाई मतलबै छैन म किन आएँ मेरो यो मानव शरीर मैले किन पाएँ मेरो कर्तव्य के हो कहाँबाट म आएँ कहाँ जाने हो मेरो वास्तविक स्वरूप के हो यो भन्दा पहिला म केही थिएँ कि थिइनँ यो अहिले जो छु त्यो म हो कि होइन भोलि म के हुन्छु भन्ने प्रकारको जुन जिज्ञासा यदि भयो भनेदेखि उसले बाटो पनि खोज्छ किनभने जुन चीजको चाहना हुन्छ त्यसलाई प्राप्त गर्नको लागि व्यवहारमा पनि हामीले देख्छौं
त्यसलाई प्राप्त गर्नको लागि व्यक्तिले प्रयास गर्छ। धन सम्पत्ति चाहन्छ, उसलाई कसरी पाउने, उसको लागि कसरी पाउन सकिन्छ भन्ने प्रयास गर्छ र प्रयास गर्दै गर्दाखेरि कहिले कहिले कुनै न कुनै रूपमा उसले पाउँछ पनि। त्यस्तै यो प्रश्न यदि उठ्यो भनेदेखि त्यो प्रश्नको मूल धरातलमा पुग्ने प्रयास गर्छ। और जहाँसम्म यो हो कि यो जीवन के हो, जगत के हो, ईश्वर के हो भन्ने कुराको चाहिँ उत्तर त्यति सजिलो त छैन बुझ्न बुझाउन। हजुर। अब बुझाउने बेला भन्ने बेलामा हामीहरूले भन्छौँ पनि, हजुर, श्रोताहरूले बडो ध्यानले सुन्छन् पनि। तर वास्तविक भन्दाखेरि नबोल्नेवालाले ठिकसँग बुझेको हुन्छ जस्तो लाग्छ, बल्कि बुझ्न चाहनेले त कतै कतै बुझ्न सक्छ कसै न कसै गरेर। तर बुझाउन खोजेकोले कतिको बुझेको छ त्यो भगवानले नै जाने हुन्छ। किन बुझाउन खोजेका त थुप्रै छन् आजभोलि। हजुर। जुन टेलिभिजनमा हेर्यो त्यही केही बुझाइरहेछ। हजुर। आज टोलमा महायज्ञहरू भइरहेका छन्। के को लागि? त्यही बुझाउनको लागि। हजुरले एउटा त्यो कहावत सुन्नुभयो होला नि। हजुर। एउटा व्यक्तिले, कथावाचकले आफ्नो श्रीमतीलाई भन्छ कि चौकीको कुरा चौकामा नउठाऊ भने जस्तै। चौकीको कुरा चौकामा नउठाऊ। कथा प्रवचन गर्दै थिए। कथा प्रवचन गर्ने क्रममा स्वभावतः उहाँले के भन्नुभयो, यो खान हुँदैन, यो खान हुँदैन, यो खाएर यस्तो हुन्छ, यो अखाद्य हो, शास्त्रमा यो नखान भनेको छ। त्यसै अखाद्य विषयमा भण्टा पनि आयो, बैगन भन्छ जसलाई। हजुर। बैगन पनि खान हुँदैन भन्यो। संयोगले उसको श्रीमतीले त्यसै दिन बैगन बनाएको थियो राम्रो। अनि कथा सुनेपछि त सधैँ साथमा जाने, आज त छिटो छिटो गएर त्यो बैगन सेगन त्यो फालेर अनि बस्नुभयो। अब त्यस बिचमा त अरू चिज बनाउने टाइम भएन। अनि खाने बेलामा खै बुढी आज यो एउटा मात्रै तरकारी पकाएछौ त अरू पकाएनौ, सधैँ त 2-3 थरी हुन्थे। अनि पछि होइन आज त अब त्यो भनेपछि ढाँट्नु त भएन त्यति बेला। यसरी पकाएको त थिएँ तर त्यो खाना नहुने रहेछ, मलाई थाहा भएन। अनि आएर मैले त्यसलाई चाहिँ फालिदिएँ। के पकाएको थियो? बैगन पकाएको थिएँ। हे किन फालेको त? हजुरले खाना हुँदैन भन्नुभएको थियो कथामा। अरे बुढी के गरे, त्यो त चौकीको कुरा हो, त्यो त भन्ने कुरा हो, बनाउने कुरा हो, त्यो त चौका हो। चौकीको कुरा चौकामा किन? यो अवस्था, यो संसारको अवस्था छ। हजुर। जसले बुझेको छु भन्छ उसैले बुझेको छैन। हजुर। तर जसले केही बुझेको छैन उसले सबै बुझेको हुन्छ। वो बुझे जस्तो गर्दैन। तर हामीले जो जानेका छौँ, हजुरले प्रश्न उठाइहाल्नुभयो, हामीले जो जानेका छौँ पढेर, हजुर, किताब पढेर भनौँ या गुरुजनको मुखबाट सुनेर भनौँ, त्यो जीवन के हो, के को लागि, किन बाँचिरहेका छौँ। अब त्यसलाई सजिलो तरिकाले भन्दाखेरि भागवतको प्रथम स्कन्धको प्रथम अध्यायमा नै यसको उत्तर छ। के भन्छ उहाँ? जीवस्य तत्व जिज्ञासा। जीवनको उद्देश्य हो तत्व ज्ञान गर्नु। तत्व वस्तुको वस्तुलाई जान्नु। के हो वस्तु? हामीले संसारका पदार्थहरूलाई वस्तु भन्छौँ। देखिने, हामीले भोग गर्ने चिजहरूलाई हामीले वस्तु भन्छौँ। तर वस्तु त आफू मात्रै हो। आफूलाई छोडेर अरू केही वस्तु छैन। भएको सब अवस्तु हो। यो शरीर पनि अवस्तु हो। तर वस्तु आफ्नो स्वरूप हो। तो जीवस्य तत्व जिज्ञासा। जीवको उद्देश्य माने जिउने उद्देश्य, बाँच्ने उद्देश्य। किन बाँचिरहेका छौँ? खानपान गर्नको लागि, भोग विलास गर्नको लागि, रमाइलो गर्नको लागि त पशु पक्षी पनि बाँचेको छ नि।
यो मनुष्यको उद्देश्य चाहिँ के हो? तत्त्व ज्ञान गर्नु। को हम कस्त्वम कुत आयात कामे जननी को मे तात भगवान शङ्कराचार्य भन्नुहुन्छ। हजुर। को हम म को हुँ, कस्त्वम तिमी को हौ, कामे जननी मेरो आमा को हो, को मे तात मेरो बुवा को हो। यस चिजको चिन्तन गर्नु, निरन्तर अभ्यास गर्नु, खोजी गर्नु। अरू कुनै अरू कर्मबाट कर्मको कुनै प्रयोजन छैन। तत्त्व के हो त? फेरि त्यही उत्तर आएको छ। तत्त्व फेरि के हो त? तो वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयम्। अद्वय जुन ज्ञान हो, अथवा यो भनौँ आफ्नो स्वरूपको वास्तविक जुन ज्ञान हो, त्यही नै तत्त्व हो। अब त्यो तत्त्वलाई कसैले ब्रह्म भन्छ, कसैले भगवान भन्छ, कसैले ईश्वर भन्छ, कसैले शिव भन्छ, कसैले विष्णु। अब आजभोलि त कसैले परमेश्वर पनि भन्न थाले, गड भन्न थाले, अल्लाह भन्न थाले है। र यद्यपि अल्लाह शब्द आजभोलिको होइन। अल्लाह शब्द पनि हाम्रो संस्कृतमा मातृवाचक हो। आल्हादिनी मातृवाचक शब्द हो। आल्हादिनीबाट हो? हो, आह्लाद प्रदान गर्नेवाला, आनन्द प्रदान गर्नेवाला। संस्कृत आल्हादिनीबाट अल्लाह अल्लाह भनेको हो। उनीहरू पनि शक्तिका उपासक हुन्। ओहो। अल्लाह, अक्का, अक्का, अम्बा, यी सबै एक अर्थवाला शब्दहरू छन्। ओहो। तो सारा चिज आफूभित्रै छ, आफैमा छ। अब त्यो आफूभित्रको आफ्नो स्वरूपलाई कारण, कुनै कारण, अब कारण फेरि के खोज्दै जाँदाखेरि थुप्रै आउँछन्। अब त्यो कारणलाई हामीले बुझ्न नसकेर हामी बाहिर भौतारिरहेका छौँ। तो तत्त्व यही हो, आफ्नो स्वरूप। हजुर हजुर हजुर। अरू अब त्यो तत्त्वलाई जान्नुपर्छ भन्ने कुरा आयो। पहिलो श्लोकमै त्यही भनेको कुरा गर्नुभयो। पहिलो कुरा तत्त्व के हो अनि कसरी जान्ने गुरु? तत्त्व त मैले भनिहालेँ। तत्त्व हजुर आफै हो। तत्त्व आफै हो। वदन्ति भनेपछि आफैलाई जान्ने। आफैलाई जान्ने भनेपछि यो संसारमा आएको अरूलाई बुझ्न होइन, आफैलाई हो। अरूलाई एकदम, अरूलाई जति तपाईँ बुझ्ने प्रयास गर्नु, तपाईँ बुझ्न सक्नुहुन्न। एउटालाई बुझेपछि अर्कोलाई बुझ्ने, अर्कोलाई बुझेपछि अर्कोलाई बुझ्ने। जहाँ भेद आयो, जहाँ द्वैत आयो, एउटा जानेपछि अर्को, अर्को जानेपछि अर्को, अर्को जानेपछि अर्को, त्यो सीमा रहँदैन। और आफूलाई जानिसकेपछि फेरि अब केही जान्न शेष रहँदैन। त्यस कारणले आफूलाई जान्ने हो। आफूलाई जब जानिन्छ त सबै जानिन्छ। अब कसरी जान्ने गुरु? कसरी जान्ने भनेपछि अर्को कुरा के छ भनेदेखि नजानेको केही छैन। फेरि आफूलाई जानेको छ भन्छन्। केही पाउनको लागि केही छोड्नुपर्छ भन्छन्, भनिन्छ हैन? हो। कुछ पाना हो तो कुछ खोना पड़ेगा। खोना पड़ेगा। अब यहाँ त हामीले धेरैको लागि थोरैलाई धेरैलाई छोडेर थोरैलाई समातेका छौँ। ए हो र? उल्टो सबैलाई छोडेर हजुर केही चिजलाई हामीले समातेका छौँ। तर मान्छेले त मैले धेरै कुरा समातेको छु भन्ने सोच्दछ। मसँग घर छ, गाडी छ, श्रीमती छ, बच्चा बच्ची छ, संसार छ। कहिलेसम्म? कहिलेदेखि र कहिलेसम्म? जन्मदेखि मृत्युसम्म। जन्मदेखि मृत्युसम्म, अथवा अझ बल वैश्य हुँदासम्म। जोबाट जसले उसलाई जन्मायो, हजुर, जसले उसलाई जन्मायो, जसले उसले माता भनेको थियो, पिता भनेको थियो, उसको पिताजीको भनौँ अब व्यवहारिक भाषामा भन्दाखेरि उसको मृत्यु भयो या देहावसान भयो या वैकुण्ठवास जे भने पनि अब उसले त वर्ष वर्षमा उसलाई स्मरण गर्ला, पिण्ड तर्पण देला, लोकाचार व्यवहार अथवा धर्मशास्त्रका कुराहरूलाई लिएर पालन गर्दै आफ्नो कर्तव्य गर्ला।
तर जो मरेर गयो उसले हेर्छ गर्दैन उसलाई, ऊ त फर्किन्छ कि फर्किँदैन, मेरो यस्तो छोरो छ भन्छ कि भन्दैन, त्यो कुरा छ। ऊ कहाँ गयो? समस्या हजुरले भनेकोमा एक्का दुक्का त कहिले कहिले हामीले हेर्छौँ सुन्छौँ कि एउटा व्यक्ति फलानु कहीँ जन्मियो, बालककालमै उसले आफ्ना पूर्व जन्मको स्मृति बतायो, म फलानु वहाँ यसरी म जन्मेको थिएँ, मेरो यो थियो त्यो थियो, मेरो यस्तो बुढी थियो, मेरो यस्तो पिता थियो। एक्का दुक्कालाई त त्यस्तो हुन्छ पनि, तर त्यो भइसकेपछि त अब त्यो भए पनि अब उसले कसलाई आफ्नो पिता मान्नु? एउटा पूर्वको उसलाई स्मरण छ, एउटा अहिले जन्म दिएको छ, को उसको पिता, कसको पुत्र? भनेपछि सम्झनामा पो एउटा पिता छ नि त, सम्झना नभएका त कति होलान्? कति छन् त्यो को वास्तविक पिता? अनि हजुरले अघि त्यो पिताले सम्झिन्छ सम्झिन्न भनिरहनु भएको थियो नि, त्यति बेला मलाई दिमागमा के आएको भने त्यो पिताको चेतना कस्तो थियो होला? त्यो पिताले रक्सी खाएर मरेको थियो कि होइन? ऊ नै पुरै तपाईँको मासु खाएर जिन्दगीभरि चाहिँ त्यो पुरा ध्वस्त जिन्दगी बाँचेर मरेको पिता थियो भने ऊ आफै कहाँ चाहिँ भूत भएर बसिरहेको होला, उसले कसरी सम्झने हो? हजुर, उसले कति सम्झने? उसको स्मृति नै त्यहाँ रहँदैन, किन उसको त अर्कै संसार भयो। तो हामी उसलाई सम्झेर अथवा जो हामी जसको पछि परेका छौँ, जसका साथमा छौँ, हाम्रो शास्त्रले यो भन्दैन कि तिमी जहाँ छौ त्यसलाई च्यात्तै छोड, त्यो कसैसँग सम्बन्धै नराख, त्यो तिम्रो केही पनि होइन, कोही पनि होइन, केही गर्दै नगर हामी भन्दैनौँ। माने अर्थात् हाम्रो शास्त्रले भन्दैन, यो व्यवहार हो। कसरी गर्ने भन्दाखेरि, सबै व्यवहार कसरी गर्ने भन्दाखेरि जस्तै एउटा अभिनेताले गर्छ। अभिनेता अब अझ कसैसँग उसको पत्नी अर्कै छ, अरू कसैसँग उसको पत्नीको नाटक गर्छ, नाटक गरिरहेको हुन्छ। हो, त्यस्तै प्रकारले हामीले पनि नाटक गर्ने हो संसारमा। तर कोही त्यो अभिनयमा कोही फेरि त्यसैमा फेरि चक्करमा फस्छन्, अभिनयलाई नै जीवन सम्झिन्छन्, अभिनयलाई जीवन सम्झिन्छन्। अब कुरो यही भइरहेको छ, हामीले अभिनयलाई नै सबै सम्झिरहेका छौँ। अमेरिकामा एकजना कलाकार रिसेन्टली बित्नुभयो, उहाँले जोकरको एउटा चाहिँ भूमिका निभाउनु भएको थियो। यसरी निभाउनु भयो कि उहाँले त्यो जोकरको रोलमा जुन चलचित्रमा हुनुहुन्थ्यो, चलचित्रको सुटिङ सकिसकेपछि घरमा आउँदाखेरि पनि उहाँले त्यो मस्तिष्कबाट त्यो रोलप्रतिको जकड छोड्नै सक्नु भएन, पकड छोड्नै सक्नु भएन र अन्ततः सुसाइडै गर्नुभयो। यही हो हामी अभिनयमा यो सबै व्यवहार कसरी गर्ने त? जस्तै एउटा अभिनेताले गरेको छ, तर कसरी गर्नु पर्यो भन्दा सम्झेर जानेर बुझेर गर्नु पर्यो कि मतलब मैले अभिनय गरिरहेको छु भन्ने थाहा हुनु पर्यो। यो संसारमा एउटा यो सर्कसको या अभिनयको एउटा म यो नाटकको एउटा म पात्र हो, यो सबै मेरो वास्तविकता केही होइन, मेरो स्वरूप त म भिन्नै हो होइन। अब मलाई त त्यो नेता के अरे त्यो अभिनेताहरूको नाम आउँदैन, होइन मलाई पनि नाम त याद छैन, जे होस् एकजना हुनुहुन्छ। उनीहरूले ऊ गर्दाखेरि नाटक गर्दा उनको नाम अर्कै हुन्छ, उनको घरको नाम अर्कै छ, उनको त्यता अभिनय गर्दाखेरिको उनको त्यो आफ्नो रोल अनुसार उनको अभिनय अनुसार उनको नाम भिन्नै छ, काम पनि भिन्नै छ। उति बेला त उसलाई थाहा छ नि यो मेरो नाम यो होइन, यसलाई देख्नेवालालाई पनि थाहा छ यो फलानाको वास्तविक नाम त यो हो। हामी पनि त्यस्तै हो, यसो यो बुझ्नुपर्छ। अब यो अलिकता ठुलो नाटक हो, बस यो विशाल नाटक हो। अब त्यो नाटकमाथिको नाटक त्यो भयो, अभिनयमाथिको अभिनय त्यो भयो, और यो चाहिँ महाअभिनय। त्यही भएर हिन्दीमा एउटा उसले लेखा छ संसार महानाट्यशाला भन्ने उसको पुस्तकै छ। यो संसार यस्तै हो, हामी नाटकका पात्र मात्रै हौँ। कुन अवस्थामा? जब हामीले शरीरलाई लिएर जब हामी गर्छौँ, यो शरीर भनेको नाटकको एउटा पात्र हो। जब मैले म भन्छु, म भनेर अहिले मैले शरीरलाई भनेदेखि त्यो नाटकको पात्र हुँ। मैले वास्तविक मलाई सम्झेँ भनेदेखि त फेरि म त नित्य शुद्ध बुद्ध चेतन स्वरूप सर्वव्यापी अन्तर्यामी त्यो स्वरूप हो। तर मैले आफूलाई यो घैँटोभित्र बाँधेर राखिदिएँ।
त्यस कारणले नै के भयो त यो अब उत्तर हाम्रो वेदान्तले के दिन्छ भनेदेखि सबैले के चाहन्छ, संसारको मान्छेले के चाहन्छ, दुःख जाओस् सुख आओस्। त पहिला पत्ता त लगाउनु पर्यो यो दुःख आयो कहाँबाट। दुःख त मेरो वास्तविक स्वरूप होइन नि। यो दुःख भनेको के हो, आगन्तुक भन्छ। दुःखलाई हाम्रो दार्शनिक भाषामा आगन्तुक भनिन्छ। आगन्तुक भनेको आउनेवाला, आएको हो। जो आएको छ त्यो जान्छ, त्यो जान्छ। यो दुःख आयो कहाँबाट, दुःख आउनुमा कारण के हो, यो दुःख आयो जन्म। जन्म हुनासाथ दुःख भयो। जन्म भयो त्यो दुःख सुरु भयो हैन? सुरु भयो हजुर। के अब बाल्यावस्था सुख छ होला स्वच्छ व्यक्तिले, तर कहाँ सुख छ त्यहाँ? त्यही बसेको छ, त्यही गुमुत गरेको छ, त्यही हात खुट्टा चलाएको छ है। ठुलो अवस्था घिन लाग्छ। त्यति बेला त्यो उसले सुख छ कि दुःख छ? उसलाई भोक लागेको हुन्छ। आमाले सोचेको हुन्छ कि वो भर्खरै उसलाई मैले दुध पिलाएको थिएँ, सायद कहीँ यसलाई पेट सेट दुखो कि कहीँ केही भयो कि डक्टरको पछि जाऊ, डक्टरको पछि जाऊ, धामीको पछि जाऊ। कहिले कहिले के हुन्छ, उसलाई लागेको उसलाई कहीँ पेट टाउको दुख्या हुन्छ, पेट दुख्या हुन्छ। आमाले सोच्या हुन्छ कि हो मेरो बाबुले भोक लागेछ कि क्या हो, बोतल चुसाइदियो। उसलाई कहाँ दुख्छ त्यति बेला? उसलाई सुख छ? बचपनमा सुख छ? छैन। अलि बडा हुँदै गयो, ठुलो हुँदै उसका इच्छाहरू हुन्छन्, चाहनाहरू हुन्छन्। मैले यो पाए हुन्थ्यो, मैले यो गर्नु पाए हुन्थ्यो। मातापिता उसका परिवारका उसका बाधक बनिन्छन्। यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, यसो नगर उसो नगर। भएन, दुःख भएन? त्यति बेला पनि दुःख आयो। अलिक ठुलो भयो, फेरि स्कुल जानु पर्यो, पास कसरी हुने, पिताजीलाई कसरी खुस पार्ने, त्यहाँ दुःख आयो। हमेसा त्यही आयो। ठुलो भयो, डिग्रीको कुरो आयो, डिग्री हासिल भयो। अब यो डिग्री कसरी बेच्ने है? अनि त्यसपछि फेरि पायो, नोकरी पनि पायो। बिहा हुन्छ कि हुँदैन, कस्तो बिहा हुन्छ, बिहा भइसकेपछि फेरि के हालत देखिरहेको छ, कति दुखी कति सुखी भएका छन्। जन्मसँगै दुःख सुरु भयो। जन्मसँगै दुःख सुरु भयो। अनि फेरि त्यसो वृद्धावस्थाका सुख यी सबै यानि जन्म जीवन नै दुःख हो। त्यस कारणले यो संसारलाई दुःखालय भनेको छ। दुःखालयमा शाश्वतम। दुःखालय र अशाश्वत भने अनित्य, क्षणिक। तो जन्म भयो, दुःखको कारण जन्म। अब जन्म किन भयो? जन्म किन भयो त? जन्म कर्मको कारणले भयो। राम्रो काम गर्यो, नराम्रो काम गर्यो, त्यसअनुसार फेरि के भयो त? जन्म भयो। जन्म गरायो केले? कर्मले। कर्म किन भयो? कर्म कसले गरायो? राग द्वेषले कर्म गरायो। राग भनेको कुनै वस्तुप्रति आसक्ति, कुनै वस्तुको चाहनु। त्यो चाहनको लागि के गर्नु पर्यो? कर्म गर्नु पर्यो। कसैसँग द्वेष छ, त्यसलाई टाढा गर्नको लागि पनि कर्मै गर्नु पर्यो। राग र द्वेषले कर्म गराउँछ। राग द्वेष किन भयो? अहङ्कारले। म ठुलो मान्छे, म यस्तो मान्छे, मैले यो गर्न सक्छु। अहङ्कारले राग द्वेष जन्माउँछ। जस्तो राग, प्रेममा राग हुन्छ कि हुँदैन गुरु? प्रेम भिन्नै चीज हो, राग भिन्नै चीज हो। ए हो? प्रेम त परमात्माको स्वरूप हो। जस्तो माता प्रतिको प्रेम, श्रीमती प्रतिको प्रेम। अब त्यो प्रेम त्यो के हो? त्यो प्रेम माता प्रतिको प्रेम हो भनेदेखि प्रेमै हो। त्यसमा कुनै स्वार्थता छैन, कुनै प्रकारको त्यसमा आसक्ति केही छैन भनेदेखि त्यो प्रेम हो। अब प्रेम भयो भनेदेखि मातामा मात्रै हुँदैन है, एउटा कुरा ध्यान राख्नु। पत्नीमा मात्रै हुँदैन। प्रेम सर्वत्र हुन्छ। कहीँ मात्रै छ भनेदेखि त्यो प्रेम होइन, त्यो रागै हो। ए, आफ्नो प्रति, आफ्नो आमा प्रति, आफ्नो बहिनी प्रति प्रेम छ, अरूका बहिनी प्रति, अरूका आमा प्रति छैन। त्यो प्रेम भएन, त्यो राग भयो।
त्यहाँ ऊ आयो नि त, त्यहाँ त्यो दुई मेरो र अरूको आयो हो, आयो नि त। त्यसलाई प्रेम भन्न मिल्दैन। त्यहाँ घमण्ड आयो, इगो आयो। आयो। प्रेम त स्वच्छ हो। र प्रेममा अब आमाप्रति त्यो भनौँ आमासँग प्रेम, त्यो प्रेम आमासँग किन भयो त? आमाले मलाई जन्माउनु भयो, आमाले मलाई पालन गर्नुभयो, आमाले मलाई हुर्काउनु भयो, त्यो गरे अर्थात् त्यो स्वार्थ प्रेरित भएको भएन। त्यस कारणले त्यसलाई हामीले राग भन्छौँ। उहाँले मलाई पालिदिनु भयो, त्यही भएर मैले माया गर्नुपर्छ। हो, त्यो भाव आइसकेपछि त्यसलाई प्रेम भन्न मिलेन। त्यो माताप्रति समान हुँदैन। हामीलाई समाजमा इभन आमाईले पनि त्यही सिकाउनु भयो कि तँलाई मैले जन्माएको होइन, तैँले मेरो तेरो चाहिँ मैले गुमुत गरेको होइन, तैँले मलाई नहेरेर हुन्छ। आमा बुवाले भन्ने त यही नै हो नि नेपाली भाषामा। नेपाल र त्यो भन्नु व्यवहारमा आमाप्रतिको के अरे सद्भाव हुनुपर्छ, आमाप्रतिको सेवा गर्नुपर्छ। त्यो त व्यवहारमा त्यो आवश्यक हो, त्यो मेरो कर्तव्य हो। कर्तव्य हो, बिल्कुल। तर त्यो मैले गर्छु, त्यस कारणले त्यो प्रेम त्यसलाई नभन्नु भन्न खोजे मात्रै होइन। मैले म एउटा पुत्र भएर जन्मिसकेपछि जसले मलाई हुर्काउनु भयो, उहाँको सेवा, उहाँको सत्कार, उहाँलाई कुनै प्रकारको चित्त दुखाइ नहोस् भन्ने मैले गर्नुपर्छ। त्यो मेरो कर्तव्य हो। कर्तव्य, बिल्कुल। तर त्यो गर्दैमा त्यसलाई प्रेम भनौँ, त्यो अलिकता कर्तव्य पालना गर्छ एउटा छोरोले माताप्रति, तर प्रेम नहुन सक्छ। प्रेम नहुन सक्छ होइन। त्यो त किन यो त्यसलाई के भन्छ भनेदेखि त्यो एक आपसको आयो नि त, त्यो के भन्छ र त्यो मलाई गर्यो, मैले उसलाई गर्नुपर्छ। बाटर सिस्टम, केही लिने केही दिने, व्यापारै भयो होइन। एक व्यापारको भयो नि त। मातासँग यदि निष्काम छ भनेदेखि अब त्यो अच्छा जसको जुन अब कोही माताले गाली गरिन् अथवा उसको अपराधले अवहेलना गर्यो, अथवा भनौँ न एउटा पिता मेरो जसले जन्म दियो उसको मृत्यु भयो, पिताले अर्को विवाह गर्नुभयो, अब उसप्रति पनि उसको त्यस्तै प्रेम हुन्छ त? हुँदैन। अर्थात् त्यहाँ आयो कि आएन? त्यस कारणले प्रेम भनेको तत्त्व भिन्नै चिज हो। ठिक। हजुरलाई मैले अवरोध गरेको थिएँ कि हजुरले भन्दै हुनुहुन्थ्यो कि यदि प्रेम गरिएको छ भने त्यहाँ चाहिँ द्वेष छ, राग छ होइन। हामी रागमा थियौँ। प्रेम कस्तो हुनुपर्छ भने अब एउटा गोपिनीको जस्तै, गोपिनीहरूको जुन प्रेम हो, एक बार भगवान श्री कृष्ण अब त्यो भक्तहरूलाई देखाउनको लागि प्रेम तत्त्व के हो देखाउनको लागि भगवान श्री कृष्णले एउटा अभिनय गर्नुभयो। मेरो शिरमा भयङ्कर पीडा भयो, खुब वैद्य हाकिम सब आए, केही शिव लागेन। अन्तमा के भयो त भन्दाखेरि भगवानसँग स्वयं सोधे, प्रभु हजुरको पीडाको केही उपाय छ भने हजुर आफै जान्नुहुन्छ भने बताउनुहोस्। कोही मेरो परम भक्तले आफ्नो पाउको धुली मलाई दिन्छ र त्यो मैले शिरमा लगाएँ भनेदेखि मेरो टाउको चट्टै ठिक हुन्छ। एक भक्त आए सबै, कहिले दिन मानेन। मेरो आफ्नो पाउको धुलो प्रभुको चरणमा, भाव त राम्रै हो, कोही कसरी हुन्छ? नारदजी पनि, नारद कोही तयार भए, अनि प्रभु कोही पनि तयार छैन त, यस्तो यो हुनै नसक्ने काम। एकपल्ट गोपिनीहरूसँग गएर भन न, गोपिनीहरूसँग कुरो भयो, ओहो मेरो प्रभुको यदि शिरमा यदि मेरो पाउको धुलोले त्यो ठिक हुन्छ भने त्यसमा के को समस्या, उहाँको पीडा, उसमा केही उहाँ त यो छैन कि यो म पूजक। प्रेममा त्यो हुन्छ, पूज्य पूजक भाव पनि हुँदैन। प्रेममा अद्वैत हुनु पर्यो नि त, त्यो हो त्यसलाई भन्छ प्रेम। त्यस्तो अवस्थाकालाई भन्छ प्रेम। बाँकी सबै त राग हो। यसको मतलब यो होइन कि माता पिताको फेरि म बार बार यही निवेदन गर्छु, यहाँ श्रोताहरूलाई त्यस्तो नलागोस्, फेरि म निवेदन गर्छु बार बार, हाम्रो व्यावहारिक कर्तव्य हामीले पुरा गर्नुपर्छ। प्रेम तर हामीले माता पिताप्रति गरिरहेको व्यावहारिक कर्तव्य पुरा गरिरहँदा त्यहाँ प्रेम नहुन पनि सक्ने देखियो। हजुर। सो हामी कुरा गर्दै थियौँ कि यो संसारमा हाम्रो आगमन नै दुःख हो र दुःखको कारण जन्मको कारण
कर्म, कर्मको कारण राग, रागको कारण अहङ्कार, अहङ्कारले राग भयो र अहङ्कार कहाँबाट आयो? अविवेकबाट। हामीले जानेनौँ के हो, के वास्तविकता के हो, संसार। अविवेक भनेको, विवेक भनेको छुट्याउन सक्ने के सही के गलत। अविवेक भनेको त्यो छुट्याउन सक्ने सामर्थ्य भएन। हो अविवेकको कारण फेरि अज्ञान हो। अर्थात् समस्त दुःखको मूल अज्ञान। यो अज्ञान हट्यो भनेदेखि केही छैन संसारमा। ब्रह्म सत्यम जगन मिथ्याहरू केही पनि छैन। यही छ। कसरी मेटाउने होला? यही जी हजुरले बडा मिठो सूत्रहरू भनेर चाहिँ बुझाइदिनु भयो कि अज्ञान नै हो, मूलमा चाहिँ अज्ञानता छ। अब त्यही त हो नि, हामी खोजिरहेकै त्यही। कसरी हो त त्यो अज्ञानतालाई हटाउने? अज्ञान मेट्छ भन्ने कुरामा चाहिँ हाम्रो उसले के आफै के बुझ्नु पर्यो भनेदेखि, हजुर, पहिलो कुरो त अज्ञान पनि आरोपित हो। आरोपित हो भनेको वास्तवमा अज्ञानको सत्ता छैन, अज्ञान सधैँ छैन। तर त्यो एउटा त्यसलाई अब के भनौँ, त्यसमा अनिर्वचनीय भन्छ। त्यो अनिर्वचनीय जो तत्त्व छ माया, उसको कारणले आफूलाई नजान्नु नै अज्ञान भयो। आफ्नो स्वरूपलाई नजान्नु अज्ञान भयो। त्यो कसरी जान्नु त प्रश्न यहाँ आउँछ फेरि। त त्यसको लागि चिन्तन, खोजी, शास्त्रहरूको चिन्तन गर्नु पर्यो, स्वयं साधना, अभ्यास। अब कसैले भन्छ हामी त यति दिनदेखि गरेको छु, यस्तो गरेको छु, उस्तो गरेको छु भन्छन्। अनि मैले उनलाई त्यही भन्छु, एउटा डक्टर बन्नको लागि हजुर कमसेकम 25, 30, 40 वर्ष लाग्छ, करोडौँ रुपियाँ खर्च गर्छ। एउटा इन्जिनियर बन्नको लागि त्यति नै समय, त्यति नै पैसा लाग्छ। त्यस्तै आजभोलि जुन ठुला पद या जुन यी सबै भन्छन् त्यसमा पैसा लाग्यो, समय लाग्यो भनेदेखि अब अनादिकालदेखि पछि लागेको यो जो अज्ञान हो, त्यसलाई 2-4 दिनको या 2-4 महिनाको या 2-4 वर्षको अभ्यासले जाला कि भनेर त भएन। त्यसमा धैर्य चाहियो। धैर्य। त्यस कारण धर्मको लक्षण गर्दाखेरि पनि पहिलो के हो? धृति। धृति भनेको धैर्य। धैर्यताका साथमा हामी आफ्नो त्यो लक्ष्यलाई समातेर त्यो लक्ष्यको पछि लागिरह्यौँ भनेदेखि अब कुन समयमा त्यो खुल्छ त्यसको केही निश्चित उसको छैन। तुरन्तै पनि खुल्न सक्छ, एकदम पनि लाग्न सक्छ। नारदलाई 2 जन्म लाग्यो। हाम्रै यस पवित्र गण्डकी क्षेत्रमा बसे, यही साधना गरे, जडा भरतलाई 3 जन्म लाग्यो। जडा जबरजस्तलाई साधकलाई उनलाई 3 जन्म लाग्यो। त्यस्तै थुप्रै 1 जन्म 2 जन्म। अनि साधना गर्दै जानु पर्यो, तब गर्दै जानु पर्यो, अभ्यास गर्दै जानु पर्यो। त्यो गएपछि हुन त आफ्नै उसमा छ क्या, आफ्नै हातमा छ। तर त्यो फर्किनु पर्यो आफू। अथवा यो भनौँ, अब मैले भन्न नजानेको हो, यसरी बुझौँ। हजुरले भन्न नजानेको कहाँ हो र हजुरले सकेसम्म सरल तरिकाले हामी जस्ता मूर्खलाई बुझाउने प्रयत्न गर्दै हुनुहुन्छ, मैले बुझिरहेको छु। त्यो आफूले म यो हो भनेर आफूले आफूमा निश्चय दृढता गरिसकेपछि त त्यो जो होइन त्यो त आफै छुट्छ नि। भरत यो भागवतको प्रसङ्गमा, हजुर, प्रह्लादको प्रसङ्गमा जब गुरुकुलमा अध्ययन गर्दै थिए, षण्ड अमर्कको गुरुकुलमा उनको सानिध्यतामा, षण्ड अमर्क यताउता कहीँ आश्रमको कार्यवसात यताउता गएको बेलामा प्रह्लादले के गर्थे? भजन कीर्तन गर्थे। उनका त्यो उनीहरूले पढाएको विद्या उनलाई मन पर्दैन थियो होइन। त्यो त अब तमोगुणी शिक्षा
यो व्यावहारिकमा पनि अत्यन्त क्रूरतम शिक्षा, राक्षसी शिक्षा भनौँ न। अनि प्रहलादले के गर्थे त त्यति बेला त्यो आफ्ना वयस्कहरूलाई साथीहरूलाई बोलाएर परमात्माको विषयमा कथा गर्थे। जीवन त यसको भगवानलाई प्राप्त गर्नुपर्छ, ईश्वरलाई साक्षात्कार गर्नुपर्छ, यो गर्नुपर्छ, यो सबै त बेकार हो, यो सबै शिक्षाले हामीलाई पतनतिर लैजान्छ। अनि साथीहरूले सोध्थे त्यो भगवानलाई पाउनु त बडा गाह्रो छ, बडा ध्यान गर्नुपर्छ, बाहुन हुनुपर्छ, पढ्नुपर्छ, ठुलो विद्वान हुनुपर्छ हैन। जस्तै आजभोलि भगवानको दर्शन गर्नको लागि के हुन्छ, ठुला ठुला मन्दिरमा टिकट काट्नुपर्छ हैन, अनि दर्शन छिटो हुन्छ हजुर हैन। भगवानलाई दर्शन गर्नको लागि टिकट चाहियो, यो चाहियो, अथवा पहुँच चाहियो, ठुलो मान्छे छ भनेदेखि खुजुरु कर गर्दबाट। त उनीहरूले पनि त्यही भने भगवानले चाहनु त यस्तो तपस्या गर्नुपर्छ, यी कठोर तपस्या गर्नुपर्छ, खानापिना छोड्नुपर्छ, यो छोड्नुपर्छ। प्रहलादले भन्छन् न, त्यो गलत हो। भगवानलाई प्राप्त गर्नको लागि त्यस्तो ठुलो केही गर्नै पर्दैन। किनकि भगवान त तिम्रो भित्रै छ, आफैभित्र। भगवान बाहिर भए पो खोज्नु पर्यो उसलाई। भगवान त बाहिर तिम्रो भित्रै छ, तिम्रो स्वरूपै भगवानको स्वरूप। त्यही भएर त व्यक्ति जब मन्दिर जान्छ, घरबाट सजेर खूब हातमा पूजाका सामग्रीहरू लिएर मन्दिरमा जान्छ, भगवानको पूजा गर्छ। पूजा गरिसकेपछि हात जोडेर आँखा बन्द गर्छ। किन बन्द गर्छ? भगवानको दर्शन गर्न आएको होइन। दर्शन गरेर आँखा खोलेर देखेर्ने हो त मूर्तिलाई, भगवानलाई। आँखा किन बन्द गर्छ? बन्द गर्दैन, ऊ स्वतः आँखा बन्द हुन्छ। सबै गरिसकेपछि आँखा उसको आफै बन्द गर्छ। म बन्द गर्छु भनेर आँखा बन्द गरे होइन, आफै बन्द हुन्छ। किनकि त्यसैले जनाउँछ कि भगवान त भित्रै छ, आँखा बन्द गरेर हेर्ने हो। त जो गर्दैछौ त्यसलाई बन्द गर, जो गर्दैछौ त्यसलाई बन्द गरेपछि नगर्ने चिज सब भगवान आफै पायो, आफै भित्र छ। त्यही हो, तिमी हो, तिमी नै भगवान। त्यही सिकाउँछन् प्रहलादले, हाम्रो दर्शनले त्यही सिकाउँछ। हामी त बाहिर सुख देख्यौँ नि त, बाहिर सुख देख्यौँ। मैले एउटा भन्ने गर्छु, हजुर, संसारको प्रत्येक प्राणी ताजा जुनसुकै योनिको किन नहोस्, यो मैले महात्माहरूको मुखबाट सुनेको, कुन जुनसुकै किन नहोस्, वो 5 चीज खोज्या हुन्छ। वो 6ठो चीज केही पनि छैन। पहिलो अखण्ड सत्ता। सत्ता भनेको यो नेताहरूको सत्ता होइन, अस्तित्व अखण्ड, म सधैँ बाँचिरहँ बस, होइन? त्यही चाहेको होइन? बिल्कुल। सत्ता भनेको अस्ति इति सत्, म सधैँ बाँचिरहँ भन्ने चाहना हुन्छ, चाहे कोही पनि होस्। रोगले सताएको छ, अनेक प्रकारका अभावले सताएको छ, दुःख छ, पीडा छ, तर पनि मर्न चाहदैन नि। कोही चाहन्छ मर्न? बाँचिरहन चाहन्छ, पहिलो चाहना। दोस्रो त्यो बाँची त्यो व्यक्तिलाई कसैले तपाईँले भन्नुहोस्, भाइ तिमी भगवानले आएर भन्नुहोस् त सधैँ बाँचिरहन्छस्, तर तँलाई सुख कहिले पनि हुँदैन, त दुखी भएर बाँचिरहने भइस भन्यो भने होइन। आनन्द पनि चाहिन्छ, आनन्दपूर्वक बाँच्न चाह्यो। दोस्रो चाहना आनन्द, या भनौँ सुख। ल ठिक छ, त कहिले मर्दैनस्, त खुब आनन्दित रहन्छस् जीवनभर, तर यो घेराभन्दा बाहिर नजानु त। तेरो सारा सुख सुविधा ऐश्वर्य यसै घेराभित्र हुनेछन्। कहिले मर्दैनस् पनि, तँलाई कहिले दुःख पनि हुँदैन, तर त हमेसा बन्धनमा रहन्छस् भन्यो होइन। मलाई खुल्लापन चाहियो, यानी तेस्रो चाहना स्वतन्त्रता, परम स्वतन्त्रता। ठिक? ल ठिक छ, त बाँचिरहन्छस्, खुसी रहन्छस्, स्वतन्त्र रहन्छस्, तर केही पनि बोध हुँदैन, मूर्ख भएर बस्छस्।
त्यही त नि केही तँलाई थाहा नहोस् नै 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 त्यो पनि भएन ज्ञान पनि चाहियो अखण्ड सत्ता पूर्ण आनन्द आनन्द पनि पुरा चाहियो फेरि है परम स्वतन्त्रता अनि पूर्ण ज्ञान चाहियो त्यसलाई ठिक छ त सबै जान्दस् तर तैँले सबैले भनेको मान्नुपर्छ तैँले भनेको कसैले मान्दैन भनेपछि त्यो पनि हुँदैन के चाहियो पूर्ण निरङ्कुशता चाहियो शक्ति चाहियो आफूलाई निरङ्कुशता सबैमा सबैलाई म चाहिँ शासन गरौँ म कसैको शासनमा बस्न नपरोस् यो 5 चिज प्रत्येक प्राणीले चाहेको छ किन चाहेको छ यसको मतलब के हो यो 5 चिज केवल ईश्वरमा छ अरू कसैमा छैन भनेपछि हामीले कला चाहँदा रहेछौँ ईश्वरलाई चाहँदा रहेछौँ यताउता कुरो गर्दा गर्दै हामीले कला चाहँदा रहेछौँ ईश्वरकै सबै चाहिँ गुण चाहिएको छ ईश्वरलाई यो 5 चिज त ईश्वरमा छोडेर कसैलाई छैन अखण्ड सत्ता ईश्वरलाई छोडेर कसैलाई छ कस्ता कस्ता आए भगवान पनि जब मनुष्य बनेर आए त जानु परेको परेन त्यो अखण्ड सत्ता केवल ईश्वरमा छ पूर्ण आनन्द ईश्वरलाई छोडेर कसैलाई हुनै सक्दैन स्वतन्त्रता ईश्वरलाई छोडेर कसैलाई छँदै छैन र ज्ञान पनि चाहियो पूर्ण ज्ञान ईश्वरलाई छोडेर कहीँ छैन भनेपछि हामीले के चाहँदा रहेछ त भगवानलाई त चाहेको छ ईश्वरलाई चाहेको छ र त्यो ईश्वरको हो त नभएको चाहिँ त कसैले चाहदैन नि त The Secrets of Life with Subhas Agam.